हो स्थानीय सरकार आएपछि विभिन्न सिपमूलक तालिम आयोजना हुन्छन् करिब पाँच वर्ष कार्यकालमा स्थानीय सरकारले पचास प्रतिशत नागरिकलाई तालिम दिइसकेका छन् तालिम दिए पनि यसको उपलब्धि शून्य झै देखिन्छ तर धनगढी उपमहानगरपालिका वडा नम्बर तीनले यहाँका महिलाहरूलाई दुना टपरी सम्बन्धी तालिमसँगै मेसिन समेत उपलब्ध गराएपछि यी महिलाहरू आर्थिक आय आर्जनतर्फ लागेका छन् वडा नम्बर तीनले तालिम लगतै एक र हाल फेरि अर्को मेसिन सहयोग गरेपछि महिलाहरू समूहगत रूपमा काम गरिरहेका छन् यो कामले धेरै आमदानी नभए पनि उनीहरूलाई उद्यमी बन्न प्रेरित गरेको छ ड्यो पनि हामीले बचत अब त धेरै डाइ अझै बचत राम्रो हुन्छ कि हाम्रो अलि हामी आफ्नो आफै भन्ने आशा छ हो हामीलाई बजार व्यवस्था छैन अब पहिला अब यो डाइ ठुलो भयो ठुलो भयो भनेर अब हुन्छ अब पहिलाको भन्दा धेरै डाइ आएको छ सबै किसिमको डाइ छ अब त्यसमा सबै जाने जस्तो छ अब होला तालिम पाएपछि उनीहरूले घरमै दुना टपरी मेसिन समेत पाएपछि घरको काम सकेर दुना टपरी बनाउने काम गरिरहेका छन् नजिकै जंगलबाट पातहरू संकलन गरी दुना टपरी बनाउने गरेका यी महिलाहरूलाई भने बजारको अभाव छ प्लास्टिक सामान भन्दा पात बात निर्मित धुना टपरीको उपयोग सबैले गरे सहज हुने उनीहरूको अपेक्षा छ तालिम कैली मसिन पैली अब यहाँ काम कति मेहनत भि काम अत्र दिन गरी रहि बजार अब कि मेरके हो कि त व्यापार नै हुन तब मारे हाम्रो कहिले मेरि आऊ बना के बना के बहे ऊपर बढ़े आप काम करना तो सहज आप वह पटे तो गाढ़ो बा मन के अब लड्डे में बाढ़ आ जाए नांगे नहीं सेक जाए आजकल तो सीजन बना कठोरपुर बने तो दे वह डगर थी वडा कार्यालयले एघार दिनसम्म वडाका महिलाहरूलाई दुना टपरी सम्बन्धी तालिम दिएर मेसिन समेत उपलब्ध गराएको थियो महिलाहरूलाई उद्यमी बनाउनुका साथै प्लास्टिक मुक्त गाउँ बनाउने अभियानका साथ वडाले दुना टपरी तालिमसँगै मेसिन समेत उपलब्ध गराएको थियो सोही अनुरूप महिलाहरू उद्यमी बनिरहेको बताउँदै वडा अध्यक्ष बलबहादुर एडले फेरि आवश्यक सहयोग गर्ने आश्वासन दिए स्थानीय तहले तालिम दिने तर तालिम लिनेहरूको तथ्याङ्क समेत नराख्ने परिपाटीले सरकारको लगानी पूरै खेर गएको पाइन्छ वडाले गरेको काम जस्तै तालिम दिएर उद्यमी बनाउँदै आर्थिक उपार्जनसँग महिलाहरूलाई जोड्न सके पक्कै सोचे जस्तै समुन्नत समाजको निर्माण हुन सक्छ सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट